पानी पनि आउन लाग्यो है आमामामा छ्या तनाव छ यार हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल आरबी थापा ब्लग युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु है त सबैजना आरामै हुनुहुन्छ होला म पनि आरामै छु यो न्यू डे न्यू ब्लगमा सम्पूर्णलाई स्वागत गर्न चाहन्छु त्यही हल्लाले दिमाग खराब गर्ने भयो क्या आज चाहिँ त्यहाँ चाहिँ के छ क्या खासमा आज छेवर छ त्यही भएर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ भ्यू बब्बाले पानी पनि आउन लागेको छ कि त्यो कारणले गर्दाखेरि त्यस्तो छ ओके आज चाहिँ विशेष कन्टेन्ट त केही पनि छैन तैपनि आज चाहिँ विशेषै भन्नु पऱ्यो है मेरो लागि चाहिँ विशेष भन्नु पऱ्यो तपाईँहरूको लागि कस्तो छ के छ होइन कमेन्ट गरिदिनु होला तल होइन कमेन्ट गरिदिनु होला मेरो लागि चाहिँ विशेष छ किनभने चाहिँ आज मैले गोप्रोको अनबक्सिङ गर्दैछु है मैले चाहिँ गोप्रो किनेको थिएँ हिरो 11 ब्ल्याक लेटेस्ट प्रो है त्यसको चाहिँ अनबक्सिङ गर्न खोजेको खासमा अब हेर कस्तो हुन्छ त्यो के हो त बक्सहरू त सबै खुलेको छ तर त्यहाँभित्रको सामानहरू के छ सबै कुराहरू तपाईँलाई मैले देखाउँछु सुन्दा पनि मजा लाग्छ कि जस गोप्रो भनेपछि होइन अलिकति ड्रिमी जस्तो हो कि होइन एउटा ड्रिमी हो नि त जस्ट ब्लगरको लागि होइन सबभन्दा जस्तै महँगो हुन्छ नि त प्राइस कति पर्छ सबै कुराहरू तपाईँलाई मैले भनेछु पके पनि है लेट्स गो है त जाउँ है त ओके गो ओके फाइनली म चाहिँ आफ्नो रुममा इन्टर गरिसकेँ यो मेरो रुम हो तपाईँले देख्न सक्नुहुन्छ म चाहिँ खाइयो खाटमा है यो मेरो म सुत्ने बेड हो म बेडमा बसेको छु तपाईँले देख्न सक्नुहुन्छ मेरो हातमा चाहिँ अहिले गोप्रो हिरो 11 ब्ल्याक लेटेस्ट है यो चाहिँ एकदम यो चाहिँ मेरो हातमा तपाईँले देख्न सक्नुहुन्छ आज चाहिँ मैले यसको चाहिँ तपाईँहरूलाई अनबक्सिङ गरेर देखाउने छु है त यसमा के छ यो गोप्रोमा भ्लगिङको लागि विशेष गरेर होइन यो चाहिँ ब्लगिङको लागि भनेर मैले किनेको खासमा यसमा एसेसोरिजहरू के पाइन्छ सम्पूर्ण तपाईँहरूलाई मैले देखाउने छु यो चाहिँ यो बक्स सानो छ नि होइन तर चाहिँ धमाका मचाउँछ है अहिले चाहिँ जस तपाईँहरूलाई म यसको अनबक्सिङ गरेर देखाउँछु है ओके अब चाहिँ यसलाई म चाहिँ खोज्छु है त यसलाई खुलो यहाँ त चेरेर गर्छ फेरि चेन्ज गाह्रो छ यस्तो छ ढक्का खोलेर ट्याङ ट्याङ डिस तपाईँले देख्न सक्नुहुन्छ यहाँ छ है मेरो सामानहरू सबै तपाईँले देख्न सक्नुहुन्छ अब एक गरेर तपाईँहरूलाई म यो सामान सबै एक गरेर चाहिँ देखाउँछु है त सामानहरू के पाइँदो रहेछ यो गोप्रो हिरो 11 ब्ल्याक है त यहाँ विशेष गरेर ब्लगको लागि चाहिँ यहाँ एसेसोरिजहरू के पाइँदो रहेछ सबै कुरा तपाईँहरूलाई म एक गरेर देखाउँछु है त सुरुमा के देखाउँ मलाई त के देखाऊँ भयो गाह्रो पऱ्यो अलिक सबै के झिकौँ भयो सुरुमा के झिकौँ भनेपछि यो टाइप सी केबल झिकेँ है त मैले ल यो चाहिँ टाइप सी केबल यो चाहिँ गोप्रो चाहिँ तपाईँले चार्ज गर्ने यो खुलेर चाहिँ यसरी यहाँ पनि छ अर्को पनि छ दुईवटा रहेछ यो चाहिँ दुईवटा रहेछ यो ट्राइपड पनि किनेको थिएँ नि त मैले त्यसको लागि हो एउटा ट्राइपडको लागि एउटा गोप्रोको लागि चाहिँ यहाँ 2-3वटा रहेछ तपाईँले खोलेर देखाइदिउँ न त होइन यस्तो खोलेर तपाईँले देख्न सक्नुहुन्छ यस्तो यो टाइप सी केबल हो कि यो गोप्रो चार्ज गर्ने यस्तो छ एउटा यो छ हामीसँग एउटा टाइप सी केबल तपाईँले देख्न सक्नुहुन्छ यसलाई एउटा साइडमा राखौँ अब त्यसपछि खोलौँ तपाईँलाई यो स्क्रुल यो नट है यो नट यो चाहिँ यो गोप्रो यो के अरे यो मिडिया मोड छ यहाँ चाहिँ यो मिडिया मोड देखाउँछु यो मिडिया मोडमा यो गोप्रो हालेर चाहिँ यो कस्ने है यो के नटहरू छ तिनवटा नट रहेछ यहाँ अनि त्यसपछि आएर तपाईँलाई चाहिँ यो देखाउँछु यो चाहिँ यो नि दामी रह्यो यो चाहिँ के हो है गोप्रोको यो ब्याट्री चार्ज गर्ने यो यहाँ दुईवटा ब्याट्री अट्छ यो दुईवटा ब्याट्री अटेर चाहिँ यहाँ चार्ज गर्ने भने यहाँ छ यो चार्ज गर्ने तपाईँलाई ब्याट्री पनि देखाइदिनु न त होइन यो चाहिँ गोप्रोको ब्याट्री यो ब्याट्री पहिले 9 र 10 को चाहिँ यो अलिकति यो ग्रिन टाइपको न कस्तो टाइपको आउँथ्यो है अलिकति अर्कै थियो कलर अहिले चाहिँ यो व्हाइट आउँदो रहेछ यो चाहिँ अहिले चाहिँ गोप्रोले चाहिँ एकदम इम्प्रुभ गरेको छ कि चाहिँ यसमा चाहिँ यो अहिले चाहिँ यो घाममा हुन्छ नि एकदम हिटमा एकदम कोल्डमा होइन जो सबैलाई मेन्टेन गरेर बनाएको छ गोप्रोले चाहिँ अलिकति लाइफ पनि बढी नै छ कि यो यसको चाहिँ यो ब्याट्रीको चाहिँ यो ब्याट्री तपाईँले यो ब्याट्री यहाँ हालेर यसरी यस्तो ट्याक्क हालेर चाहिँ यसरी चार्ज गर्ने हो कि यो चाहिँ ब्याट्री तपाईँले यसलाई साइडमा राखौँ ब्याट्री यसलाई यो ब्याट्री राख्नु साइडमा राखौँ है त र त्यस पछाडि आयो यो माउन्ट है
यो माउन्टहरू चाहिँ यो भ्लगिङको लागि अब यो विशेष गरेर यो चाहिँ गाडीहरूमा यसरी टाँस्ने हो कि यसरी टाँसेर गोप्रो यसरी यहाँ अड्डाउने यो विशेष गरेर गाडीहरूमा काम लाग्ने खालको हो कि यो चाहिँ माउन्ट यसलाई चाहिँ गाडी यसरी राख्यो यो टाँसिन्छ कि यसलाई उक्काने यहाँ गम हुन्छ कि ट्याक्कै तपाईँले देख्नु सक्नुहुन्छ नि यो ट्याक्कै उक्कायो यहाँ गम हुन्छ लास्टै तासिन्छ कि उक्कानै सकिन्न कि यो चाहिँ ट्याक्कै लगाएर यसरी टाँस्यो गाडीमा अनि यहाँ के राखेर गोप्रो यहाँ लगाएर अनि ब्लग गर्ने हो कि यो चाहिँ खासमा यो माउन्ट यिनीहरू चाहिँ यो पाइँदो रहेछ। त्यसपछि अरू आयो यो एउटा यो गोप्रोको यो ब्याट्रीमा लगाउने है यो चाहिँ खासमा के भन्छ यसलाई चाहिँ मलाई नि आएन है यसको नाम चाहिँ के भन्छ मलाई नि आएन यो पनि छ एउटा। त्यसपछि आएर यो एलइडी लाइट ल हेर्नुहोस् त यो नाइटमा पनि भ्लग गर्न मिल्ने खालको नाइटमा पनि फोटोसुट गर्दाखेरि अथवा भिडियोहरू सुट गर्दाखेरि तपाईँको यो लाइट चाहिँ काम लाग्ने खालको छ क्या। यो चाहिँ एलइडी लाइट हो खतरा बोल्छले हेर्नुहोस् त है तपाईँ देख्नुहुन्छ यो एकचोटि बोल्दा यतिको बोल्छ होइन यस्तो यस्तो चकिलो बोल्छ यस्तो झन् चकिलो बोल्छ क्या। अनि यस्तो गर्दाखेरि यो डिस्को लाइट जस्तो बोल्छ क्या। यस गजबसे यो कभर छ यो कभरले आँखा नखाओस् भन्ने हिसाबले यो कभर यसरी लगाएर यसरी गर्ने हो कि गजब छ है। यसो गरेर मार्दिउँ है त्यसलाई यो एलइडी लाइट अहिले सबै फिट गरेर देखाउँछु तपाईँहरूलाई मैले है गोप्रोमा सबै फिट गरेर देखाउँछु। यो यस्तो यो सामानहरू यो छ है त यसरी राख्नु यसलाई चाहिँ। र यो पनि एउटा के हो यसको नाम के भन्छ यो पनि सायद यो हेलमेटमा चाहिँ यो अड्डाउने है यो गोप्रो अड्डाउने हो यो हेलमेटमा सायद यसलाई के भन्छ यो आवश्यकता अनुसार युज गरौँला गर्दै जाउँला। र यो एयर फिल्टर भन्नाले विन्ड फिल्टर भन्नु एकदम हावा चलेकोमा चाहिँ यो चाहिँ खासमा यो मिडिया मोडमा हाल्ने हो। यो मिडिया मोडमा हालेर चाहिँ यसले विन्ड फिल्टर गर्छ क्या मतलब एकदम हावा चलेकोमा हावालाई अलिकति स्या गरेको आवाज आउँछ नि भ्लग गर्दाखेरि त्यस्तो नआओस् भन्ने हिसाबले यसलाई चाहिँ यो छेक्नको लागि चाहिँ खासमा यो युज हुन्छ। यो फिल्टर चाहिँ एउटा विन्ड फिल्टर अनि फेरि यो एउटा मेन कुरा यो पनि लास्टै महँगो पर्दो रहेछ है यो मिडिया मोड चाहिँ विशेष गरेर यो गोप्रो पोर्ट्रेटको लागि है गोप्रो पोर्ट्रेटको लागि र पानी हुँदै खिच्दा पनि यो भित्र हालेर पानीमा खिच्दाखेरि एकदम राम्रो हुने कि पानी सानी नछिर्ने गोप्रोमा एकदम राम्रो खालको मिडिया मोड छ यो चाहिँ तपाईँलाई मैले यहाँ सबै फिट गरेर देखाउँछु। अनि यहाँ तपाईँले यहाँ कति 3 कति यामको ज्याकहरू छ यहाँ है सबै यहीँबाट चार्ज गर्न मिल्ने खालको छ यसरी तपाईँले देख्न सक्नुहुन्छ यहाँ चाहिँ। अनि फेरि यो पनि यहाँ पनि छ यो चाहिँ माइक्रोफोनको लागि खास गरेर यो माइकको लागि हो तपाईँले देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ अब पावर अन अफ चाहिँ यही माथि नै हुन्छ यो पुरै यो मिडिया मोडमा सबै हुन्छ क्या यो गोप्रोमा हुने चाहिँ सबै यहाँ हुन्छ क्या जोस होइन। अनि यतातिर छ यो मोड भन्ने छ यहीँबाट तपाईँले फोटो खिच्न पनि यहीँबाट मिल्छ फोटोमा लैजान र टाइम ल्याप्समा भिडियोहरू बनाउन र त्यस पछाडि आएर तपाईँको भिडियो मोडहरू सबै यहीँ हुन्छ क्या। यो चाहिँ तपाईँलाई अलिक सबै फिट गरेर देखाउँछ है त यसलाई यहाँ राखौँ है त। ओके अब चाहिँ मेनमा आयो भाइ तपाईँहरूलाई मैले यो त देखाउनै भुलेछु नि हेत्तेरी यो मेनुअल हो कि खासमा यसमा ठुलो कुरा त केही पनि छैन यो मेन कुरा यो हो कि मेन कुरा भन्न आयो यो चाहिँ के हो यो चाहिँ एचडी एडाप्टर हो यो चाहिँ खासमा यो काम लाग्छ नि त मेमोरी नभइकन केही पनि चल्दैन गोप्रोमा त्यो भएर के गर्ने मेमोरी चाहिन्छ नि त। यो चाहिँ म्यानुअलहरू हो सबै है यो चाहिँ बुकहरू यहाँ पढेर यहाँ चाहिँ के इन्स्ट्रक्सनहरू दिएको हुन्छ कि यहाँ चाहिँ खासमा यो चाहिँ गोप्रोको के हो के अरे स्टिकर छ तपाईँले देख्न सक्नुहुन्छ यो स्टिकर चाहिँ अब गोप्रोको कतै अब यो टाँस्दाखेरि एकदम बेटर लाग्छ क्या त्यही भएर यो गोप्रोको यो चाहिँ मलाई एकदम राम्रो लाग्यो यो चाहिँ गोप्रोले यो पनि दिए रहेछ है स्टिकर यसलाई राखौँ। ल अब मेनमा जाऊँ है त ल है गाइज यो हो नि त मेन त ल ढ्याङ डिसलाई हेर्नुहोस् त गोप्रो यस्तो गोप्रोलाई हेर्नुहोस् त आमामामा यत्रो गोप्रो ल 80लाई ल हेर्नुहोस् त कति महँगो प्राइस चाहिँ अहिले भनौँला है यसलाई अब खाली छ यहाँ केही पनि छैन सबै सिद्धियो चाहिँ केही छैन। र एउटा कुरा यो गोप्रोको बारेमा भन्नुभन्दा पहिले यसको बारेमा भन्छु है यो तपाईँको 9 र 10मा पहिलेको 9 र 10मा चाहिँ खासमा एकदम लो क्वालिटीको आउँथ्यो कि यो चाहिँ बक्स चाहिँ अहिले चाहिँ गोप्रोले चाहिँ यसलाई चाहिँ अलिकति हाई क्वालिटीको चाहिँ यो दिए रहेछ कि बक्स चाहिँ एकदम त्यसको लागि थ्याङ्क यू सो मच गोप्रोलाई थ्याङ्क यू सो मच भन्न चाहन्छु है। यो चाहिँ अहिले चाहिँ एकदम फर्म भएको हुन्छ यहाँ सबै सामानहरू यहाँ हालेर टक्कलाई बन्द गरेर ब्यागमा हालेर लग्यो जता फिट गयो त्यता फिट गरेर चाहिँ भ्लग गर्न सकियो होइन। यो बक्स पनि एकदम इम्पोर्टेन्ट नै छ कि एकदम राम्रो छ है
यो बक्सलाई हाल्नु। अब यसको कुरा गरौँ। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो हो हिरो 11 है, ब्ल्याक गोप्रो। हेर्नुहोस् त यहाँ देखेको छ नि, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ है। यसलाई अन गरेर हेरिहालौँ न त। ओ माई गड, अन गरेर हेरिहाल्नु, देख्नुभयो होला है। दामी छ। यसको सेटिङबारे सबै कुरा म तपाईँलाई नेक्स्ट भिडियोमा चाहिँ पक्कै पनि ल्याउने छु है। यो भ्लगको लागि सेटिङ, बेस्ट सेटिङ कस्तो हुनेछ, त्यसपछि सिनेमेटिक सटको लागि कस्तो हुनेछ हैन, नर्मल सुटको लागि कस्तो हुनेछ, सबै कुराहरू तपाईँलाई म सेटिङ चाहिँ मैले नेक्स्ट भिडियोमा पक्कै पनि लिएर आउने छु गोप्रोको बारेमा चाहिँ। अहिले चाहिँ मैले सामान्य अनबक्सिङ मात्रै गरेको है। यसलाई चाहिँ फेरि मैले मारे है त, पावर अफ गर्दै मैले। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ गोप्रो है। र अब तपाईँले मैले यहाँ चाहिँ यहाँ ग्लास हुन्छ, यो ग्लास चाहिँ लेखेन के, यो स्क्रिन प्रोटेक्टर भन्ने हुन्छ ग्लास, मैले लिएको छैन। त्यो पनि महँगै पर्दो रहेछ नेपालमा त है। त्यो चाहिँ किन्न बाँकी छ, त्यो किनेर चाहिँ यहाँ लगाउनु छ। यस्तो राम्रो छ, धमाका मचाउँछ यसले जेस। अब चाहिँ भ्लग चाहिँ एकदम डरो भ्लग आउने चाहिँ सम्पूर्णले भिडियोलाई लाइक गरिदिनु होला है, सबैजनाले लाइक गरिदिनु होला। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने आरबी थापा भ्लग च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला है। अब चाहिँ गोप्रोबाट चाहिँ डरो भ्लग आउने छ है त। यस्तो छ खासमा, यति हो मैले कुरा देखाउनु खोजेको। खासमा सामान्य अनबक्सिङ गरौँ न भन्ने हिसाबले गरेको मैले खासमा। तपाईँले देख्न सक्नुहुन्छ। अब यसको प्राइस भन्नु पर्यो। यसको प्राइस चाहिँ लगभग सबै कुरा, यो मिडिया मोडहरू सबै यो सामानहरू, अब कोही सामान त यो एक्स्ट्रा किनेको हो है, यो त्यहीँ पाइन्न, गोप्रो मात्रै पाउँछ नि त खासमा गोप्रो। अनि त्यसपछि यो ब्याट्री पनि एक्स्ट्रा किनेको मैले चाहिँ, यो ब्याट्री पनि एक्स्ट्रा किनेको, त्यसपछि मिडिया मोड एक्स्ट्रा किनेको हो है। तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ। अनि यो लाइटहरू सबै एक्स्ट्रा किन्नुपर्छ क्या, यो सबै हुन्न नि त यो सामानहरू। यो कोही सामानहरू हुन्छ, अब यो स्कुलहरू हुन्छ, यो के अरे एउटा कुरा त देखाउनै बाँकी छ नि हजुर। यो यस्तो छ क्या किनेको। यसको प्राइस चाहिँ लगभग यो पनि है, तपाईँले यो पनि देखाइदिउँ न, ट्याङ डिस। यो चाहिँ टक्क लाएर यसरी हात पसाउने, यसरी समाएर ब्लक गर्ने। यो चाहिँ यो पनि एकदम राम्रो लाग्यो यो ट्राइपड चाहिँ, किनभने चाहिँ यहाँ सबै छ क्या। तपाईँले देख्न सक्नुहुन्छ यहाँकै ब्याट्रीको, अनि यसपछि ब्लुटुथहरूदेखि लिएर यहाँको पावर अफ अन बटन अनि रेकर्ड गर्ने यहीँबाट मिल्छ है, सबै कुरा यहीँबाट मिल्छ क्या। अनि त्यसपछि यसमा गोप्रो लगभग आधी घन्टा भन्दा बढी चाहिँ यसले धान्छ के, मतलब गोप्रो के अरे ब्याट्री चार्ज नभए पनि यसले चाहिँ धान्छ के खासमा। यो ट्राइपडले यो चाहिँ एकदम राम्रो लाग्यो, बेस्ट लाग्यो क्या मलाई चाहिँ। यो चाहिँ तपाईँलाई सबै फिट गरेर देखाउँछु है त। यसको प्राइस भनिहालौँ त, यसको प्राइस भनौँ सबै गरेर यो किन्दाखेरि लगभग 1,10 पऱ्यो क्या, 1,10,000। हेर्नुहोस् त, सामान्य केही छ त यहाँ, ल हेर्नुहोस् त, केही छैन नि हेर्नु, सामान्य यो केही पनि होइन। ल हेर्नुहोस् त, यो अलि इम्पोर्टेन्ट भन्ने कुरा यो छ, यो ट्राइपड छ है, एक रे मिडिया मोड। अरू कुरा केही इम्पोर्टेन्ट छैन, मेन इम्पोर्टेन्ट भनेको यही हो। ल हेर्नुहोस् त, 1,10,000 भनेपछि जमाना कहाँ छ, दुनियाँ यहीमा छैन त गाइस। हेर्नुहोस् त, दुनियाँ यहीमा छ। अब दुनियाँ यहीँबाट हेर्नुपर्छ हामीले है। यसलाई सबै फिट गरेर देखाउँछु मैले। अब यहाँ फिट गर्छु, तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यो चाहिँ यसरी निकाल्न मिल्छ कि, यो चाहिँ यसरी निकाल्ने, अनि त्यसपछि यो सानो, यत्रो सानो हुन्छ क्या। हेर्नुहोस्, यसलाई मिडिया मोडमा हाल्छु है त पहिले मैले। यस्तो गरेर यसलाई खोलौँ, यस्तो गरेर खोल्नुपर्छ है। यो खोल्न जान्नुपर्छ है, फिट नभए भाँचिन्छ फेरि। यसको फेरि योमा मिडिया मोडमा हाल्नको लागि यो गोप्रोको यो कभर पनि खोल्नुपर्छ क्या। यसलाई पनि खोलेर देखाउँछु मैले। यस्तो गर्ने, अनि त्यसपछि यस्तो तानेर यस्तो गरेर खोल्ने, सजिलो छ। जबरजस्ती कसैले गोप्रो किन्नु भएको छ भने जबरजस्ती नगर्नु होला है, नजानिकन। फेरि भाँचियो भने फेरि सानो कुरा भाँचियो भने फेरि तनाव हुन्छ फेरि। यसलाई यसरी ट्याक लाएर यसरी खोल्यो, सजिलो छ। यसलाई यहाँ राख्छु। त्यसपछि यहाँ चाहिँ ब्याट्री मैले अलरेडी रहेछ एउटा ब्याट्री यहाँ चाहिँ, अहिले मैले यहाँ छु यता यसरी यो मिलाएर हाल्नुपर्छ फेरि यो है। टाइप सी यो ज्याक पोर्ट के भन्छ यसलाई, यहाँ छ है। यसलाई यसरी मिलाएर यसलाई ठ्याक्कै यही मिल्ने गरेर हाल्नुपर्छ फेरि यसरी है, ट्याक्क लगाएर यस्तो गरेर हालौँ। लगाइ चाहिँ यसरी ट्याक्क लगाएर हाल्यो है त। ट्याक्क हाल्छ यसले यसरी ट्याक्क कट्याक्क लगायो है नि त। यो लगायो। अब त्यसपछि तपाईँलाई मैले यो भनेको थिएँ, यो विन्ड फिल्टर भन्छ यसलाई होइन। यो चाहिँ यसलाई पनि यहाँ ओके, यो पनि जडान गऱ्यौँ। त्यसपछि आएर यहाँ लाइट पनि हालिदिउँ है त। तपाईँलाई मैले भनेको थिएँ नि, तपाईँ यो एलइडी लाइट, यो लाइटलाई पनि
यहाँ जडान गरिदिउँ है त। ल कस्तो देखियो, गजब देखियो नि अहिले होइन। अब सबै फिट गर्छु मैले। अब यो ट्राइपडमा हाल्छु है त। ट्राइपडमा हाल्नको लागि मैले भने तपाईँलाई यो झिक्नुपर्छ। यो दुईवटा खुट्टा भनेर बुझौँ हामीले है। यो खुट्टा झिक्नुपर्छ। खुट्टा झिकेर चाहिँ यहाँ चाहिँ यसरी सर्लक्का यहाँ यो दुई यस्तो हुन्छ कि यहाँ चाहिँ यहाँ हाल्यो। त्यहाँ त यो स्क्रुल यो के हुन्छ नट, अघि मैले भनेको थिएँ तपाईँहरूलाई। यो नटले चाहिँ सर्लक्का यहाँ छिराएर यसरी यहाँ यसरी कस्ने है। यसरी टक्क लाएर कसेपछि ल हाम्रो रेडी भयो। अब तपाईँलाई मैले भन्थेँ नि यो चार्ज गर्ने, यसले यो मैले भन्थेँ नि तपाईँले यहाँ चार्ज गर्न मिल्छ कि यसले चाहिँ टक्क लाएर यसले यहाँ चार्ज पनि गरेर देखाइदिउँ। यो अलि अप्ठ्यारै हुन्छ क्या यो चार्ज गर्न। यसलाई यसरी घुमाउनु पनि मिल्छ कि फेरि सबै यसरी घुमाउनु पनि मिल्छ क्या सबै। तपाईँले यहाँ चार्ज पनि गरेर देखाइदिउँ। यहाँ हुन्छ क्या यस्तो गरेर यहाँ चाहिँ यसो गरेर ट्याक्क हालौँ न त। ल हेर्नुहोस् त यसरी ट्याक्क यहाँ चार्ज गर्ने मिल्छ कि यो चाहिँ यसरी चार्ज गर्यो। त्यसपछि भएन त यी ट्याक्क लाएर अब यहाँ लाइट ट्याक्क बाल्यो। यस्तो गरेर ट्याक्क लाएर तपाईँको गजब छ नि त नि। यस्तो हुँदो रहेछ है। अलि नट अलि साह्रो कस्नुपर्छ यहाँ फेरि यस्तो गरेर अलि साह्रो कस्नु बित्ता नटलाई। ल ठिक छ। यसरी अब भ्लग गर्ने टक्क लाएर के छ गाइज भन्ने है। टक्क भ्लग त्यो हो कि खासमा। यहाँ खुट्टा पनि हुन्छ फेरि तपाईँको सिनेमेटिक सर्टहरू लिने बेला होइन। एक्लै भइयो भने टक्क यहाँबाट नै हामीले के गर्न सक्यो नि त यसरी खुट्टा हुन्छ। यहाँ चाहिँ यसरी घुमाउन सकिन्छ कि यहाँ चाहिँ खासमा यसरी घुमाएर। ओहो यसको टोपी खस्यो। यसको टोपी लगाइदिउँ। यस्तो हुन्छ टक्क लाएर कस्तो लाग्यो ल हेर्नुहोस्। यही हो तपाईँलाई सबै अनबक्सिङ लगभग सकियो है। अनबक्सिङ यसरी मैले देखाएँ भनौँ न। तपाईँले देख्नुभयो होला। अलि जुम गरिदिउँ त यसलाई। टक्कलाई जुम गरेर देखाइदिउँ त हाम्रो साथीहरूलाई, हाम्रो सब्सक्राइबरहरूलाई देखाइदिउँ त ल टक्क लाएर है। यही है सामानहरू टक्क लाएर। ल अब मेरो अनुहार पनि खिचिदिउँ टक्क लाएर। यो गाइज है ल यति कुरा देखाएँ है। यही हो यतिलाई 1,10,000 हेर्नुहोस् त गाइज कति गाह्रो छ होइन। सानो छ तर धमाका मचाउँछ यसले फेरि है। क्वालिटीमा कुनै कम्प्रोमाइज छैन गोप्रोमा है। क्वालिटीमा कुनै कम्प्रोमाइज छैन। 4K 5.3K है। अहिले चाहिँ अलिकति इम्प्रुभ गरेर आएर रहेछ। अनि 60 FPS को होइन मजाले खिच्छ। एकदम हाई क्वालिटीमा खिच्छ तपाईँको यो भिडियो चाहिँ। जस पहिले हाइपर मोडसम्म थियो होइन। स्ट्यान्डर्ड हाइपर मोड के थियो। अहिले चाहिँ सुपर मोड हो भने सुपर मोड पनि थपेको छ क्या। के सुपर हाइपर के भन्छ मैले हेर्नुपर्छ फेरि एक्चुअली। किनभने चाहिँ मैले पनि खासै चलाएको छैन नि त, त्यही भएर छैन कि ज्ञान छैन। सबै कुरा मैले पनि ज्ञान लिएर चलाउनु पर्ने हुन्छ होइन। एकदम त्यो पनि राम्रो लाग्यो। एकदम मजाको भिडियो चाहिँ एकदम बवाल खिच्छ है। ल हेर्नुहोस् यही हो तपाईँ देख्नुभयो होइन। यही हो। ओके आजको भिडियो चाहिँ यति नै हो है। सबैजनालाई थ्याङ्क यू सो मच भन्न चाहन्छु। सबैजनाले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला है। सबैजनाले लाइक गरिदिनु होला, मेरो भिडियोलाई लाइक गरिदिनु होला। र च्यानललाई अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला है त। सबैजना एक सब्सक्राइब गरिदिनु होला, माया दर्शाइदिनु होला भन्न चाहन्छु। अब चाहिँ मेरो भ्लग कन्टिन्यू भ्लग चाहिँ मेरो यही गोप्रोबाट आउनेछु। प्रतीक्षा गर्नु होला क्वालिटी कस्तो आउनेछ, भिडियो कस्तो आउनेछ कमेन्ट डाउन बिलो भन्न चाहन्छु। हुन्छ यति भन्दै आजको भ्लग चाहिँ मैले आजको यो अनबक्सिङ भ्लग भनौँ न होइन। यो गोप्रोको अनबक्सिङ भ्लग यही बन्द गर्न चाहन्छु। हस् त धन्यवाद, बाई बाई।